हेलो नमस्ते अनि स्वागत छ तपाईलाई टेक्नो बीकेडीएच यूट्यूब चैनल में। यह चैनल में विभिन्न जानकारीमूलक भिडियो लिएर आउने गरेको छु। आज पनि एउटा तपाईहरुलाई एकदम इंट्रेस्टिंग भिडियो लिएर म आइसकेको छु। आज को भिडियो में हामी कुरा गर्ने छौं फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ। हामीले इंटरनेट को प्रयोग गरेर धेरै सोशल मिडियाहरु चलाउने भइसकेका छौं र हामीले सबैभन्दा धेरै प्रयोग गर्ने एउटा सोशल मिडिया एप हो फेसबुक। फेसबुकबाट विश्वमा धेरै मानिसहरूले पहिलेदेखि नै पैसा कमाउँदै आएका छन्। हामीले धेरै समय फेसबुकमा व्यतीत गरिरहेका छौं तर हामीलाई यो थाहा छैन कि फेसबुकको माध्यमबाट पैसा पनि कमाउन सकिन्छ। फेसबुकको माध्यमबाट पैसा कमाउनको लागि तपाईले फेसबुकलाई फेसबुकमा केही स्टेप्सहरू पूरा गरेको हुनुपर्छ। त्यो स्टेप्सहरू कसरी पूरा गर्ने, केही सेटिङ्सहरू अन गरेको हुनुपर्छ। त्यो सेटिङ्सहरू कसरी अन गर्ने भन्ने कुरा तपाईहरूलाई म आज यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिम सम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब सुरु गरौँ। फेसबुकबाट पैसा कमाउने बनाउनको लागि हामीले के सेटिङ्सहरु गर्नुपर्ने हुन्छ, त्यो सेटिङ्सहरु हामीले गरेपछि हामीले फेसबुकबाट पैसा कमाउन सक्छौँ। सर्वप्रथम त तपाईले फेसबुकमा प्रोफेसनल ड्याशबोर्ड अन गरेको हुनुपर्छ। प्रोफेसनल ड्याशबोर्ड अन गरेको हुनुपर्छ। अब प्रोफेसनल ड्याशबोर्ड कसरी अन गर्ने? प्रोफेसनल ड्याशबोर्ड अन गर्नको लागि तपाईले सुरुमा आफ्नो फेसबुकलाई अपडेट गर्नु होला प्ले स्टोरबाट। र प्ले स्टोरबाट आफ्नो फेसबुक एप अपडेट भइसकेपछि फेसबुकलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि त्यो फेसबुकको प्रोफाइल खोल्नु होला। र प्रोफाइल खोलिसकेपछि त्यहाँ छेउमा रहेको थ्री डटमा क्लिक गरेर तल हेर्न सक्नुहुन्छ। यहाँनिर प्रोफेसनल टर्न अन प्रोफेसनल ड्याशबोर्ड देखाएको छ। तपाईले यहाँ प्रोफेसनल टर्न अन प्रोफेसनल ड्याशबोर्डबाट आफ्नो प्रोफेसनल ड्याशबोर्ड अन गर्न सक्नुहुन्छ। प्रोफेसनल ड्याशबोर्ड अन गरिसकेपछि कमाइ हुन थाल्छ त होइन? प्रोफेसनल ड्याशबोर्ड अन गरिसकेपछि तपाईले मोनेटाइजेसनको फर्स्ट स्टेप पूरा गर्नुभयो र यसपछि तपाईले अब स्टार फिचर्स इनेबल गर्नुपर्ने हुन्छ। स्टार फिचर्स कसरी इनेबल गर्ने? स्टार फिचर्स इनेबल गर्नका लागि सजिलो छ। तपाईले प्रोफेसनल ड्याशबोर्डमा क्लिक गर्नुहोस् र त्यसपछि एउटा यस्तो अप्सन देखाउँछ अनि यहाँनिर गएर मोनेटाइजेसनमा क्लिक गर्नुहोस्। मोनेटाइजेसनमा क्लिक गरिसकेपछि तपाईको स्टार फिचर्स यहाँ देखाएको छ। यो स्टार फिचर्सलाई यसरी क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले एउटा फर्महरू फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्महरू फिलअप गरेर अपडेट गरिदिनु भयो भने तपाईको अब चाहिँ फेसबुकबाट अर्निङ हुन सुरु गर्छ। ल त साथीहरु, आजको लागि यति नै जानकारी। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरु तपाईहरुमा आज लिएर म आउने नै छु।